हजुर गुड आफ्टरनुन। Hello, good afternoon, sir. म अलिकति Good afternoon, sir. हजुर गुड आफ्टरनुन हजुर सबैलाई गुड आफ्टरनुन है। अब तपाईहरुको केही प्रश्नहरू छन्? समिता हिजो कहाँ हरायो तिमी? सर हिजो मेरो पछि बत्ती गथ्यो नि त्यही भएर। सर यतातिर अति धेरै लाइन जाने भइरहेछ के स्मिताको र मेरो घर एकैनिर हो अनि लाइन गएको गई भइरहेको थियो। तिम्रो त खै क्लास हो कि कोही के पनि छ भन्ने कुरा पनि सुनेको थिएँ। स्मिताको होइन सृजनाको मेरो क्लास भएको हो। कसको सीताको हो? ए मेरो तिम्रो सर चाहिँ हजुर ए ल हजुर ल ल मेरो ठिक छ है। मेरो क्लास त बिहान हुन्छ सर 6 to 9:30 बजेसम्मलाई। ए ल ठिक छ ल ल ल। अब केही छ कसैको प्रश्न यो पद वर्गसँग सम्बन्धित कुनै प्रश्नहरू छन्? केही छ प्रश्नहरू केही छन्? सर हामीले के यसरी अब पढ्यौं नि योहरू पढ्दै जाँदाखेरि हाम्रो लेसन वाइज अब पद वर्गको एक्सरसाइजहरू हो त्यस्तै प्रोभाइड गरिदिनु भएको भए अलिकति सजिलो हुन्थ्यो कि बरु। एकदमै नानी एकदमै म गर्दैछु हैन त्यो हजुर एभ्री लेसन पछि त्यस्तो दिनुभयो भने हामीलाई विकल्प पनि हुन्छ सजिलो पनि हुन्छ नि त। त्यो त मैले बुझेको छु कि मैले के गर्न खोजेको भने नि मेरो आइडिया पनि अलिकति बुझ्नुस् है ठीक हो कि बेठिक हो भन्ने कुरा। मैले जब तपाईहरुलाई थ्योरिटिकल्ली कुरा दिइसकेपछि तपाईलाई पछि के गराउँछु भने नि एक्सरसाइजहरू मात्रै सबै गराउँछु के त्यसले चाहिँ नि बेटर परफर्मेन्स गर्छ। अब अहिले नै एउटा च्याप्टर गरौँ अनि फेरि त्यसलाई चाहिँ नि प्र्याक्टिकल्ली गयौँ भनेदेखि त्यो थ्योरिटिकल्ली कुराहरू सकिँदैन के कुरो बुझ्नु भयो कि हैन? यो भएको हुनाले गर्दा अब यो कुरालाई ध्यानमा राख्नुहोस्। अनि त्यसकारणले गर्दा मैले कसैको आफ्नो स्वार्थको लागि हेरे होइन हैन। अनि अर्को समस्या के हुँदो रहेछ भने फ्याक्ट कुरा गरिदिउँ अहिले एक दिनमा अनलाइन मात्रै 5 वटा क्लास लिनुपर्छ हेर्नु है। अब त्यो 5 वटा क्लासका निम्ति म्याटरहरू तयार पार्नका निम्ति योभन्दा अगाडि त तयार पारिएको थिएन हो हैन भन्नुस् त। त्यसकारणले गर्दा अलिकति ओरल्ली भन्दा अब ओरल्ली भयो भने तपाईहरुसँग फेस टु फेस हुँदाखेरि चाहिँ एउटै किताब हुन्थ्यो त्यही किताब अनुसार ल यो भन्नुस् लेखेर यताउति गरिन्थ्यो। अहिले चाहिँ अलिकति त्यसमा डिजिटल्ली अलिकति गाह्रो हुँदो रहेछ। त्यसकारणले गर्दा अब अर्को पटक चाहिँ नि यो डिजिटल पढाउनु पर्ने अवस्था आयो भने चाहिँ अति सजिलो हुन्छ कि त्यो भएको हुनाले गर्दाखेरि त्यसमा पनि अलिकति समस्या छ हेर्नुस् हैन। एउटा चाहिँ नि एउटा स्लाइड बनाउनलाई कम्तीमा पनि 20 देखि लिएर 25 मिनेट लाग्छ। अनि त्यसले गर्दाखेरि अलिकति समस्या छ त्यसलाई पनि बुझिदिनुस्। तपाईहरुलाई म यो नेपाली क्लास के भयो कसो भयो भन्ने त्यस्तो चाहिँ बनाउँदिन है। यो चाहिँ तपाईहरु ढुक्क हुनु होला हुन्छ। हस् ओके थ्यांक यू। आजको चाहिँ कक्षाका निम्ति हस् मैले आज एउटा अर्को यो पाठलाई समिता केही भन्न खोज्दैछिन् के हाँस्दैछिन्? नानी केही भन्न खोज्यो अब भनिहाल है मनको कुरा भनिहाल है नानी। यो कारक मात्रै छ है विभक्ति छैन यो त्यसकारणले गर्दा लेफ्टिनेन्ट क्लासमा है अरुमा चाहिँ प्रहरीहरुतर्फ चाहिँ फेरि छ। यो कारक भनेको के त भन्दा वाक्यमा रहेका जति पनि नामिक पदहरू हुन्छन् अथवा नाम पदहरू हुन्छन् ती नाम पदहरूसँग क्रियापदको कार्यगत सम्बन्ध जुन हो त्यो नै कारक हो। र वाक्यमा नामिक शब्दका पछाडि आएर कारकलाई चिनाउने जुन चिन्ह हो त्यो चिन्ह चाहिँ विभक्ति हो। यहाँ तपाईहरुलाई विभक्ति कारक र विभक्ति एकै पटक आउने भएको हुनाले गर्दा मैले यहाँ चर्चा गरेको तर परीक्षामा चाहिँ के छैन। ओहो एकैछिन है तपाईको स्लाइड देखिया छैन है? छैन सर। देखे छैन। छैन सर।
किन पज भएको छ? अब भयो एकैछिन है पर्खिनु है, मेरो स्लाइड कता पर्यो। अब देखिरहनु भएको छ? देखिन्छ सर। ल ठिक छ ल। हेलो, यहाँ एकजना राणा भाट हुनुहुन्छ, उहाँको अलिकति फिडब्याक आइराखेको छ है। दिव्यस अफ गरिदिनु त माइक्रोफोन, म्युट गरिदिनुहोस् त प्लिज। ल भयो ल। वाक्यमा रहेका जति पनि नामिक पदहरू छन् तिनीहरूको क्रियापदसँगको जुन कार्यगत सम्बन्ध हो त्यो कार्यगत सम्बन्ध नै के हो? कारक हो। र वाक्यमा नाम पदका पछाडि आएर कारकलाई चिनाउने अथवा कारकलाई छुट्याउने जति पनि चिन्हहरू हुन्छन् तिनै चिन्हहरू नै के हुन् त? विभक्ति चिन्ह हुन्। र अब कारक भन्नेको के हो, यसका प्रकारहरूका बारे चर्चा गर्नुहोस् भनेर विषयगत रूपमा आउँदा तपाईले यही कुरालाई लेख्ने काम गर्नुहोला। वाक्यमा रहेका जति पनि नामिक पदहरू हुन्छन् ती नामिक पदसँग क्रियापदले गर्ने जुन कार्य हो त्यो कार्यको सम्बन्ध नै के हो त? कारक हो। अब यहाँ तपाईलाई अलिकति म स्लाइड सो गरेर चर्चा गरौँ।
यो वाक्यलाई हेर्नुहोस्, रामले खायो, यो वाक्यमा खायो क्रियापद र खायो र रामका बीचको जुन सम्बन्ध हो त्यो सम्बन्ध यहाँ बुझिएको छ। कस्तो सम्बन्ध त भन्दा खाने काम गर्ने सम्बन्ध बुझिएको छ। रामले चाहिँ के गर्ने काम गरेको छ त भन्दा खाने काम गरेको छ। त्यस कारणले गर्दा राम वाक्यमा जुन पदले जस्तो काम गरेको छ र अथवा त्यसको सम्बन्ध काममा निर्धारित हुने गर्दछ। यहाँ खायो क्रियापद र त्यो खाने काम गर्ने चाहिँ राम भएका कारणले गर्दा राम र खायोका बीचको जुन सम्बन्ध हो त्यो सम्बन्ध चाहिँ कर्ता कारकको सम्बन्ध रहेको छ। यसरी चाहिँ के गरिन्छ भन्दा कार्यगत सम्बन्धलाई छुट्याउने काम गरिएको हुन्छ। यसलाई यसरी बुझिदिनु होला। र अब त्यसपछि यसलाई अझ कारकलाई अझ विशिष्ट रूपबाट जान्नका निम्ति हामी यहाँ के गर्न सक्दछौँ, यो टेबललाई अलिकति आधार मान्न सक्दछौँ। सानो देखिराखेको छ कि देखिनुहुन्छ? अक्षर देखिन्छ? अक्षर देखिरहनु भएको छ? जुम म नै जुम गरेर देखाउँ कि के गर्नु भन्नुहोस्? हामीहरू आफै गर्दा ठिक हुन्थ्यो होला सर। ल ल अब यहाँ सुन्नुहोस् है त, एकातिर यहाँ कारक दिएको छ अनि त्यसपछि अर्कोतिर सम्बन्ध पनि छ, भूमिका छ, त्यसपछि विभक्ति छ, त्यसपछि विभक्ति चिन्ह र अर्कोतिर वाक्यमा प्रयोगहरू दिएको छ। अब यसरी हेर्दा कारकहरू सम्झिनु होला। कारक जम्मा कतिवटा त भन्दा हामीले पढ्दै आएको कारक र कहिलेकाहीँ अलिकति फरक परेको अथवा भनौँ अलिकति भिन्न भएका विभिन्न व्याकरणहरूलाई आधार मानेर हेर्दा कारकको निर्धारणमा, कारकको प्रकारहरूका निर्धारणमा अलिकति फरक मत पाइएको छ। त्यसका आधारमा त्यो फरक मत कुन आधारमा त भन्दा एउटा सम्बन्ध कारकको अवस्थामा। यहाँ चाहिँ कारक चाहिँ त्यो होइन, सम्झिनु होला हैन। सम्बन्ध कारक भनेर जुन तपाईहरुले पढ्नु भएको छ त्यो चाहिँ एक्चुअली कारक होइन। त्यसले चाहिँ के गरेको छ त भन्दा भूमिका खेल्नका निम्ति सम्बन्ध कारक अथवा सम्बन्ध जनाउने भूमिका मात्रै त्यो पदले खेलेका हुनाले गर्दा यहाँ कार्यगत सम्बन्ध चाहिँ कारक हुनका निम्ति क्रियापद र अन्य पदका बीच कार्यगत सम्बन्ध हुनु असाध्यै महत्त्वपूर्ण मानिन्छ। यदि कार्य त्यो चाहिँ के होइन, कारक होइन। यसरी चाहिँ बुझ्नुहोस्। सबैभन्दा पहिले कारकमा पहिलो कारक चाहिँ कर्ता कारक हो। यसको सम्बन्ध चाहिँ के हुन्छ, कार्य गर्ने। यसको भूमिका अथवा यसको अर्थ चाहिँ के हो त भन्दा वाक्यमा क्रियापदले बुझाए अनुसारको काम गर्ने पद जुन हो त्यो चाहिँ के हो त, कर्ता कारक हो। अब यसमा चाहिँ कुन चिन्ह लाग्दछ भन्दा पछाडि ले, द्वारा, बाट यो विभक्ति चिन्ह लागेका जुन हुन्छन् तिनीहरू चाहिँ के हुन्, कर्ता कारक हुन् भन्ने थाहा पाउनुपर्छ। तर हेर्नु है, अब यहाँ विभक्ति चिन्हबाट यदि तपाईहरु कारक छुट्याउने काम गर्नु हुँदैछ भने तपाईले त्यो सरासर गलत गर्दै हुनुहुन्छ है। त्यसलाई आधार मान्ने काम नगर्नु होला। सम्बन्ध अथवा भूमिकालाई के गर्नुहोस्, कारक छुट्याउनका निम्ति आधार मान्नु होला। कहिलेकाहीँ के हुन सक्छ त भन्दा यहाँ ले, द्वारा, बाटको प्रयोग नहुन पनि सक्दछ कर्ता कारकमा। जस्तै राम गयो भने ला त्यसमा त ले छैन, द्वारा पनि छैन, बाटा पनि छैन। त्यसकारणले गर्दा यो त कुन कारक होला भन्ने हुन्छ। तर त्यहाँ खेल्ने जुन भूमिका हो अथवा सम्बन्ध जुन हो क्रियापदसँगको नामित पद अन्य नामित पदहरूसँग, त्यसलाई के गर्नु पर्दछ, आधार मान्ने काम गर्नु पर्दछ। अब राम गयो भन्दा जाने काम गर्ने को भन्दा राम। त्यसकारणले गर्दा यहाँ कार्य राम र गयोका बीचको जुन सम्बन्ध हो त्यो सम्बन्ध चाहिँ के त, कर्ता कारकको सम्बन्ध हो भन्ने बुझ्नु पर्यो। अनि यसमा ले पनि आउन सक्दछ, द्वारा पनि आउन सक्दछ, बाट पनि आउन सक्छ। अब ले चाहिँ के त भन्दा सामान्य वाक्यहरूमा प्रयोग हुन सक्छ, तर द्वारा र बाटको प्रयोग चाहिँ
जस्तै वाच्य, कर्मवाच्य र भाववाच्यका जुन वाक्यहरू छन् तीमा प्रयोगमा आउँदछन्। जस्तै ऊद्वारा लेखियो, ऊद्वारा कथा लेखियो भन्यो भने अब लेख्ने काम, कथा लेख्ने काम गर्ने को त भन्दा ऊ यहाँ वाच्यगत रूपमा रहेकाले ऊ चाहिँ के हो, कर्ता कारक हो। जस्तै अरू पनि उदाहरणहरू यहाँ छन्। उमाले पढ्ने काम गर्ने उमा, त्यस्तै हरिद्वारा अथवा हरिबाट खाइयो भन्यो भने खाने काम गर्ने हरि। अब यहाँ हरिद्वारा अथवा हरिबाट चाहिँ के हो, कर्ता कारक हो। त्यसपछि दोस्रो कारक चाहिँ कर्म कारक। भनेपछि वाक्यमा क्रियापदले बुझाएको जुन काम हो त्यो काम गर्दा जुन पदमा असर परेको छ अथवा कर्म पद छुट्याउने आधार के हो त भन्दा वाक्यमा के र कसलाई भन्ने प्रश्न गर्ने। त्यो के र कसलाई भन्ने प्रश्न गर्दा उत्तरमा यदि कुनै पद आउँछ भनेदेखि त्यो चाहिँ के हुन्छ, कर्मपद हुन्छ। अथवा क्रियापदले बुझाएको कार्य कर्ता पदले गर्दा यदि कुनैको पदमा असर पर्दछ भने त्यो चाहिँ के हो, कर्म कारक हो। यो चाहिँ विभक्तिका रूपमा द्वितीय विभक्ति आउँदछ र यसको चिन्ह चाहिँ के हो भन्दा प्राय यसले लाई अथवा कन रूप चाहिँ अथवा प्रत्यय लिन्छ। जस्तै गोपाल भकुण्डो खेल्छ, हेर्नुहोस् अब खेल्छ क्रियापदले बुझाएको काम गर्ने को त भन्दा गोपाल, त्यसकारणले गर्दा गोपाल कर्ता कारक। अनि असर केलाई परेको छ, के खेल्छ भनेर प्रश्न गर्दा गोपालले भकुण्डो खेल्छ, त्यसकारणले गर्दा यहाँ भकुण्डो के हो त, कर्म कारक हो। र अब यहाँ लाई पनि छैन, कन पनि छैन, त्यसकारणले गर्दा यो चिन्हलाई चाहिँ विभक्ति चिन्हलाई अघि नै मैले भने आधार नमान्नु होला। केलाई आधार मान्नु होला, सम्बन्ध अथवा भूमिकालाई आधार मान्ने। अब मानिस भयो भने मात्रै हेर्नुहोस् है, प्रहरीले चोरलाई पिट्यो, प्रहरीले चोर पिट्यो भन्न पनि सकिन्छ, प्रहरीले चोरलाई पिट्यो भन्न पनि सकिन्छ हैन। गोपाल भकुण्डोलाई खेल्छ भन्ने हो एक्चुअली चाहिँ व्याकरणात्मक रूपमा, तर यहाँ हामीले लेख्दाखेरि चाहिँ के प्रयोग गर्छौँ, गोपाल भकुण्डो खेल्छ अथवा गोपालले भकुण्डो खेल्छ अवकाश हैन। यहाँ चाहिँ ले र लाई के भएका छन्, साइलेन्ट भएका छन्, देखिएका छैनन्। र अब हेर्नुहोस् अर्को तेस्रोमा हेर्नुहोस् है, साधन माध्यम र कारण। यो चाहिँ के हो त भन्दा करण कारक हो। करण कारक भनेको के त भन्दा वाक्यमा जुन पदले साधन माध्यम र कारण बुझाउँदछ है, त्यो पद चाहिँ के हुन्छ, करण कारक हुन्छ। यसको चिन्ह पनि के हो, ले द्वारा बाट हो। जस्तै उदाहरणका निम्ति यहाँ ऊ चम्चाले खान्छ, हेर्नुहोस् है, खाने काम गर्ने ऊ कर्ता कारक। अनि खाँदाखेरि कुन साधनको प्रयोग गर्यो, चम्चाको प्रयोग गर्यो, त्यसकारणले गर्दा यहाँ चम्चा के हो त, करण कारक हो। त्यस्तै हुलाकबाट चिठी पठाऊ हैन, तिमी हुलाकबाट चिठी पठाऊ भनेर वाक्य भयो भने त्यसमा पठाउने काम गर्ने को भन्दा तिमी र है। त्यसपछि अब के पठाऊ, चिठी, हेर्नुहोस् चिठी चाहिँ के, कर्म कारक। र अब चिठी पठाउने माध्यम चाहिँ के भइदियो, हुलाक भइदियो। त्यसकारणले गर्दा हुलाकबाट चाहिँ कुन कारक, करण कारक। त्यस्तै अर्को हेर्नुहोस्, फोहोरले झिँगा लाग्छ, हेर्नुहोस् है, अब झिँगा लाग्ने कारण चाहिँ के हो, फोहोर हो, त्यसकारण फोहोर चाहिँ करण कारक। अब यहाँ त्यो हो भने मैले फेरि सोधेँ, यहाँ पढाइसकेको छु, सम्झिराख्नुपर्छ। हेलो सुबिन। हजुर सर। तपाईँ यो तेस्रोमा हेर्नु होला, उदाहरणमा हेर्नुहोस् त, फोहोरले झिँगा लाग्छ, देखिरहनु भएको छ नि है। हजुर सर। त्यो फोहोरले झिँगा लाग्छ भन्ने वाक्यमा मैले अब झिँगा लाग्ने कारण चाहिँ फोहोर भएका कारणले गर्दा फोहोर चाहिँ के भइदियो, करण कारक भयो भने झिँगा चाहिँ कुन कारक होला भन्नुहोस् त। कर्म सर। कर्म कारक, भेरी गुड। किनभने के लाग्छ भन्यो भने झिँगा लाग्छ है। ल अब त्यसपछि अर्कोमा जाउँ है, मैले रमेशद्वारा घरमा पैसा पठाएँ। यो वाक्यमा हेर्नुहोस् है त, मैले कुन कारक होला, मैले सृजनालाई सोधेँ। हेलो सीता हुनुहुन्छ?
सर हजुर कसलाई भन्नुभएको सर? ए हे तिमी पनि बोल्ने हो अलि ढिलो भयो नि त ल ठिकै छ तिमी नै भन ल सिर्जना सर ल एकछिन बाबा तिमी पनि हो तिमीलाई म यसपछि सोध्छु है त सीतालाई है मैले रमेशद्वारा घरमा पैसा पठाएँ भन्ने वाक्यमा मैले कुन कारक हो ल भन त कर्ता कारक। भेरी गुड अब त्यसपछि सीताको पालो है अब यहाँ कर्म कारक कुन हो मैले रमेशद्वारा घरमा पैसा पठाएँ भन्ने वाक्यमा कर्म कारक कुन हो घरमा मैले रमेशद्वारा घरमा पैसा पठाएँ ओके बिएम भाइ भन्नुहोस् त हेलो बिएम ए सरी सर रमेश मैले यहाँ कर्म कारक भनिराखेको छु करण कारक भनेको छुइनँ है ओके दिपा पैसा होला सर त्यसो ए भेरी गुड ल भनिदिइहाल्नु भयो ल ठिक छ ल ओके थ्याङ्क यू वेलकम सर ल ठिक छ ल अब त्यसपछि अर्कोमा जाउँ यहाँ क्लियर बुझ्नुहोस् है वाक्यमा क्रियापदले बुझाउँदा कुनै कार्य बुझाउँदा कर्ता पदले त्यो काम गर्छ भने कर्ता पदले जुन साधनको प्रयोग गर्छ अनि जुन माध्यमबाट कार्य सम्पन्न हुन्छ अथवा कुन कारण बुझिन्छ भने त्यो चाहिँ के हुन्छ करण कारक हुन्छ भन्ने चाहिँ ठान्नु पर्यो निश्चित हुनु पर्यो अब त्यस्तै सम्प्रदान कारक हेर्नुहोस् है वाक्यमा जुन पदले अथवा क्रियापदले बुझाएको काम कर्ता पदले गर्दा जुन उद्देश्य अथवा लक्ष्य अथवा प्राप्त गर्ने जुन हुन्छ अथवा लाभक जुन पद हुन्छ वाक्यमा लक्ष्य बुझाउने उद्देश्य बुझाउने कुनै कुरो पाउने अथवा लाभ प्राप्त गर्ने जुन पद हो त्यो चाहिँ के हो त सम्प्रदान कारक हो जस्तै यसमा चिन्ह चाहिँ लाई लागि र निम्तिको प्रयोग हुन्छ जस्तै उदाहरणका लागि पूजालाई फुल टिप हेर्नुहोस् यो वाक्यलाई लिउँ हेर्नुहोस् पूजालाई फुल टिप फुल टिप्नुको उद्देश्य चाहिँ के होला पूजाका निम्ति हो उद्देश्य अथवा लक्ष्य चाहिँ के हो पूजा गर्नका निम्ति हो व्यक्ति पूजा होइन है कुरो बुझ्नुभयो कि होइन यहाँ सम्झिनु होला मैले तिमी पूजालाई फुल टिप भनेर कसैले भन्यो भने प्राप्त गर्ने चाहिँ फेरि को हुन्छ प्राप्त गर्ने व्यक्ति यहाँ कुनै पनि हालतमा कर्मकारक हुँदैन पूजालाई तिमी पूजालाई फुल टिप भनेर भनियो भने यो वाक्यमा पूजा व्यक्तिका रूपमा नभएर यहाँ पूजा व्यक्ति पूजा पनि हुन सक्छ तर त्यसका निम्ति उसका निम्ति चाहिँ गर्ने पूजा नभएर व्यक्ति पूजा पनि हुन सक्दछ अनि अर्को चाहिँ प्राप्त गर्ने पूजा पनि हुन सक्दछ दुईटै हुन्छ भनेपछि यसले लक्ष्य अथवा उद्देश्य अथवा प्रापक अथवा लाभकलाई इन्डिकेट गर्ने काम गरेको छ फूल चाहिँ कर्मकारकका रूपमा यहाँ छ त्यस्तै बहिनीलाई जुत्ता किन भनेपछि जुत्ता किनिसकेपछि त्यो जुत्ता प्राप्त गर्ने को भन्दा बहिनी हो बहिनीका निम्ति के गरिएको छ जुत्ता किन्ने काम भएको छ यसकारण बहिनीलाई के हो सम्प्रदान कारक र जुत्ता चाहिँ कर्म कारक हो त्यस्तै अर्कोमा हेर्नुहोस् अपादान कारक यो अपादान कारक भनेको कस्तो किसिमको त भन्दा वाक्यमा कुनै क्रियापदले कुनै कार्यका बारेमा वर्णन गर्दा अथवा बयान गर्दा अथवा बुझाउँदा कुनै कुरा अलगिने हुन्छ कुनै कुरा छुट्टिने हुन्छ अथवा कुनै कार्यको सुरुवातको समयलाई बुझाउँछ अथवा कुनै वस्तुको स्रोत भएर आउँदछ भने त्यो चाहिँ के हो अपादान कारक हो जस्तै यसमा चाहिँ बाट देखि सम्म यिनीहरूको के हुन्छ प्रयोग हुने गर्दछ बाट देखि सम्मको प्रयोग हुन्छ जस्तै रुखबाट पात झर्यो भन्ने जुन वाक्य छ यसमा पात
झर्दा हेर्नुहोस् है, झर्ने काम हुँदा रुख र पातका बीचको जुन सम्बन्ध हो त्यो सम्बन्ध चाहिँ के भएको छ, अलगिने काम भएको छ, छुट्टिने काम भएको छ। भनेपछि रुखबाट अपादान कारक र पात चाहिँ कुन कारक हो, कर्म कारक हो। त्यस्तै गरिकन अर्को हेर्नुहोस्, पारस पोखरा हुनुपर्ने, यहाँ पोखरा भएछ, यसलाई मिलाएर पढ्नु होला। पारस पोखराबाट आयो भन्दा आउने काम पारसले गर्दा, हेर्नुहोस् है, पोखराबाट अब हामी जहाँ छौँ आयो भन्दा जुन ठाउँमा छन् त्यही ठाउँमा आयो भन्ने बुझिन्छ। भन्दा पोखरा र जुन ठाउँमा आएको, काठमाडौँ आएको रहेछ भने पोखरासँगको उसको सम्बन्ध चाहिँ के भयो, पोखराबाट अलगिने काम भयो। यस कारणले गर्दा पोखराबाट अपादान कारक। त्यस्तै दुधबाट दही बन्छ, हेर्नुहोस् है, दुधबाट दही बन्छ। हेर्नुहोस्, दहीको स्रोत चाहिँ के हो, दहीको मूल स्रोत के हो भन्नुहोस् त, भन्दा दुध हो। त्यस कारणले गर्दा दुधबाट चाहिँ अपादान कारक। अर्को हेर्नुहोस्, फोहोरबाट मल बनाऊ, मलको स्रोत के हो, फोहोर हो। यस कारणले गर्दा फोहोर चाहिँ के हो, फोहोरबाट अपादान कारक। त्यस्तै भोलिदेखि हाम्रो परीक्षा सुरु हुन्छ भन्यो भने भोलिदेखि परीक्षा सुरु हुने समय कहिले त भन्दा भोलिदेखि। यस कारणले गर्दा भोलिदेखि के भइदियो, अपादान कारक भयो। अनि अर्को हेर्नुहोस्, कारक हुँदैन तर यो विभक्ति मात्रै हुन्छ। कसैले यसलाई सम्बन्ध कारक पनि भनेका छन्, मैले सकेको छु, किनभने यहाँ कार्यगत सम्बन्ध छैन, सम्बन्ध जनाउने काम मात्रै भएको छ। अब यो चाहिँ षष्ठी विभक्ति हो। को, काकी, रोरारी, नोनानी लागेका नाम पदमा लागेका जति पनि शब्दहरू हुन्छन् तिनीहरू चाहिँ के हुन्, षष्ठी विभक्तिका रूपमा रहन्छ। र जस्तै उदाहरणका निम्ति उसको भाइ आयो भन्दा भाइ र उसको भाइ आयो भन्दा यहाँ के बुझाएको छ, उसँगको सम्बन्ध चाहिँ भाइको रहेको छ भन्ने हो। त्यस्तै आफ्नै छोरी बस्छे, यहाँ सम्बन्ध बुझाउने काम गरिएको छ। हाम्रा मान्छे आए भन्दा सम्बन्ध बुझाउने काम भएको छ। त्यस्तै अन्तिम चाहिँ के त भन्दा अधिकरण कारक। अब यो अधिकरण कारक भनेको के त भन्दा वाक्यमा जुन पदले रहने बस्ने आधारलाई बुझाउने काम गर्दछ, त्यो रहने बस्ने आधारलाई बुझाउने पद नै के हो त, अधिकरण कारक हो। जस्तै यो चाहिँ सप्तमी विभक्तिका रूपमा रहन्छ। मा अथवा माथि चाहिँ यसका केका रूपमा रहन्छन्, चिन्हका रूपमा रहन्छन्। जस्तै छानामाथि घिरौला छन्। अब घिरौलाको रहने आधार चाहिँ के हो, छानामाथि। त्यस्तै खल्तीमा पैसा राख भन्दा अब पैसा रहने आधार चाहिँ के हो त भन्दा खल्ती हो। त्यस कारणले खल्ती चाहिँ के हो, अधिकरण कारक हो। त्यस्तै गरिकन अर्को हेर्नुहोस् है, टेबलमा किताब छ भन्यो भने किताबको रहने आधार चाहिँ के हो, कहाँ हो भन्दा टेबल हो। यसरी चाहिँ तपाईँले के गर्नुपर्छ, बुझ्ने काम गरिदिनु पर्दछ। र तपाईँलाई वाक्यमा हजुर अपदान भन्दा तलपट्टिको कुन कारक भनिदिएर? हजुर, कारक होइन नानी यो है, अपादान भन्दा तल क्रस गरिएको छ, यो कारक चाहिँ होइन। तर कतिपय व्याकरणमा मैले तपाईँहरूलाई भन्दैछु, फेरि कतिपय व्याकरणहरूमा सम्बन्ध कारक भनेर उल्लेख गरिएको पाइन्छ, तर वास्तवमा सम्बन्ध कारक नेपालीमा छैन, कारक भन्ने नै छैन। सम्बन्ध यो चाहिँ षष्ठी विभक्तिका रूपमा मात्रै रहेको छ, सम्बन्ध कारक हुँदैन। कारक भन्ने बित्तिकै किन हुँदैन भन्दा कारक भन्ने बित्तिकै वाक्यमा क्रियापदले गरेको जुन कार्य, क्रियापदद्वारा सम्पन्न भएको जुन कार्य हो अथवा क्रियापदले बुझाएको जुन कार्य हो, त्यो कार्य वाक्यमा भएका जुन जति पनि अन्य पदहरू छन् ती अन्य पदसँगको सम्बन्ध, कार्यगत सम्बन्ध चाहिँ रहनु पर्दछ। तर यहाँ कार्यगत सम्बन्ध त छैन। उसको भाइ आयो भन्दा उसको आयो भन्ने त होइन, यहाँ भाइ आयो भन्ने हो। भाइ र आयोका बिचमा मात्रै कार्यगत सम्बन्ध छ, तर उसकोसँग त कुनै सम्बन्ध छैन। त्यस कारणले गर्दा यहाँ कस्तो सम्बन्ध छ त भन्दा उनीहरूको नाताको सम्बन्ध मात्रै रहेको छ। यस कारणले गर्दा कार्यगत सम्बन्ध बुझाउने काम उसको पदले गरेको छैन। यही कारणले गर्दा सम्बन्ध कारक हुँदैन है। अब कारकहरू चाहिँ जम्मा कर्ता कारक, कर्म कारक, करण कारक, सम्प्रदान कारक, अपादान कारक र अधिकरण कारक हुन्छन्। जम्मा 6 वटा कारकहरू हुन्छन्। यिनै हुन् कारकहरूमा। यसका बारे पनि हामी के गरौँला, पछि चर्चा गरौँला।
र त्यसपछि अब मैले अर्को तपाईहरुलाई अर्को च्याप्टरतिर लिएर जाँदैछु। देखिरहनु भएको छ, शेयरिङ भइराखेको छ। Yes, sir. हस् देखिएछ सर। हस् हस्। अब हेर्नुहोस्, यो शब्द रूपायन अन्तर्गत म जाँदैछु। यो चाहिँ वाक्य परिवर्तन अन्तर्गत चाहिँ परीक्षामा आउँदछ, यसलाई ध्यान दिनु होला। लिङ्ग, वचन, पुरुष, आधार है, अनि काल, भाव, पक्ष पनि आउँछ। तिनका बारे पनि हामी बिस्तारै के गरौँला, चर्चा गर्ने काम गरौँला। जस्तै सबैभन्दा पहिले यहाँ बुझ्नुहोस्, उसको भाइ असल छ, उसकी बहिनी असल छे, उनका बाबु इन्जिनियर हुन्, उनकी आमा इन्जिनियर हुन्। यहाँ लेख्ने काम भन्दा पनि यो व्याकरण चाहिँ के गर्नु होला भने नि बुझ्ने काम गर्नु होला है। व्याकरण भनेको बुझ्ने हो, घोक्ने होइन है, सम्झिनुहोस्। र अब पहिला चाहिँ हामी के गर्थ्यौँ, हामी चाहिँ घोक्ने प्रथाबाट हुर्केर आयौँ है। त्यसकारणले गर्दा अहिले चाहिँ हामी के गर्छौँ त भन्दा यो घोक्ने काम राम्रो होइन। घोक्नेले जति घोक्यो त्यति मात्रै जानिन्छ, बुझ्यो भने चाहिँ धेरै कुरा जानिन्छ भन्ने अर्थ हो। अब यहाँ के बुझ्नु पर्यो भने एकातिर पुलिङ्गी बुझाउने शब्द छ भनेपछि अर्कोतर्फ के छ त भन्दा स्त्रीलिङ्गी बुझाउने शब्द रहेको छ। अनि सबैभन्दा पहिले उसको भाइ असल छ, त्यसलाई हामीले परिवर्तन गरे उसकोलाई उसकी बनाउने काम गर्यौं। उसको भन्यो भने पुलिङ्गलाई बुझ्यो, उसकी भन्यो भने स्त्रीलिङ्गलाई बुझ्यो सम्बन्ध। अनि भाइलाई हामीले बहिनी बनाउने काम गर्यौं। असल जस्ताको तस्तै छ र छ पदलाई परिवर्तन गरेर केमा लग्यौं, छेमा परिवर्तन गर्यौं। भनेपछि अब यहाँ उसको भाइ असल छ यो पुलिङ्गी वाक्य हो भने हामीले स्त्रीलिङ्गी बनाउँदा उसकी भाइ असल छे भनेर परिवर्तन गर्यौं। अनि अर्को उनका बुबा इन्जिनियर हुन्। हेर्नुहोस् यो चाहिँ के त भन्दा माथिको वाक्यमा फेरि पुरुष, यहाँ लिङ्ग, वचन, पुरुष, आदर यिनीहरू चाहिँ के हुन् त भन्दा व्याकरणात्मक कोटि भएका कारणले गर्दा यिनीहरू एक अर्काका बीचमा के हुन्छन्, बडो महत्त्वपूर्ण सम्बन्ध रहेको हुन्छ है, सम्झिने सबैले। जस्तै उसको भाइ असल छ भन्यो भने यो कुन चाहिँ आधारमा छ भन्दा अनादरका रूपमा, तृतीय पुरुष अनादरका रूपमा रहेको छ है। अब त्यस्तै गरिकन उनका बुबा इन्जिनियर हुन् भन्यो भनेदेखि यहाँ सामान्य आधारका रूपमा रहेको छ है। यो कुरा पनि के गरौँ, ध्यान दिने काम गरौँ। अनि अब उनका बुबा इन्जिनियर हुन् भन्ने वाक्यलाई हामीले उनकाको ठाउँमा उनकी बनाउने काम गर्यौं। अनि बुबाका ठाउँमा हामीले आमा बनाइदियौं। इन्जिनियर पद भएका हुनाले गर्दा यसको लिङ्ग परिवर्तन हुँदैन रहेछ भन्ने बुझियो। अनि हुनलाई के गर्यौं, किन हुन्ने भयो भन्दा यो चाहिँ सामान्य आधारमा परिवर्तन नहुने रहेछ भन्ने कुरा हामीले के गर्नुपर्छ, बुझ्ने काम गर्नुपर्दछ। र अब यहाँ डेफिनिसनतिर जाउँ। भाले वा पोथी जनाउने व्याकरणात्मक कोटि नै के रहेछ, लिङ्ग रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब हामी अनेक अड्कलबाजी गर्छौं। व्याकरणात्मक रूपमा लिङ्ग भनेको के त भन्दा भाले वा पोथी जनाउने जुन कोटि हो, व्याकरणात्मक कोटि, व्याकरणको एउटा पक्ष, त्यो नि के त लिङ्ग हो। र नेपालीमा चाहिँ, संस्कृतमा चाहिँ के हुन्छ, धेरै प्रकार छन् है। तर नेपाली भाषामा दुई प्रकारका स्त्रीलिङ्ग र पुलिङ्गी, यी दुईटा लिङ्गको प्रयोग हुन्छ। अब यहाँ हेर्नुहोस्, मेरो सानो छोरो विद्यालय गयो, त्यसैले उसलाई पुर्याउन मेरी ठुल दिदी जानुभयो। यो वाक्यलाई हेरौँ। मेरो सानो छोरो विद्यालय गयो, त्यसैले उसलाई पुर्याउन मेरी ठुल दिदी जानुभयो। अब फेरि मैले
अब यहाँ ल र तान्दा पर यहाँ प्र्याक्टिस पनि गराउँदैछु। अघि सृजनाले भनिहाल्यो नि, ल सृजनालाई सोध्छु। हेलो सृजना। हजुर सर। ल तिम्रै पालो है छोरी। मेरो सानो हजुर छोरो सर। ल मेरो सानो छोरो विद्यालय गयो, त्यसैले उसलाई पुर्याउन मेरी ठुल दिदी जानुभयो। ल अब हेरौँ है, यहाँ यो वाक्यमा विशेषण पद कतिवटा छ ल भन्नुहोस् त। सानो एउटा, ठुल दिदी एउटा। ठुल दिदी एउटा, अनि त्यसपछि ठुल दिदी पनि विशेषण हो। कुन दिदी भन्दा ठुली दिदी भएर विशेषण भयो नि होइन सर? ए हो के हुन त, तर यहाँ वाक्यमा अलिकति यसले अर्कै काम गरेको छ क्या। ओके नेक्स्ट, मैले ठिक छ नानी सुन्दै जानुहोस् है। सुबिन भाइ भन्नुहोस् त। हजुर सर, त्यही भन्ने। यहाँ विशेषण पद छुट्याउनुहोस् त प्लिज, कुन कुन होला। मेरो सानो छोरो विद्यालय गयो, त्यसैले उसलाई पुर्याउन मेरी ठुल दिदी जानुभयो। सानो र सानो सानो मात्रै सर। ओके ओके, उमेन विचार गरिराख्नु भएको छ। नानी भन त। हेलो उमेन। हेलो उमेन, इनको प्रब्लम होला। स्वस्तिका। हजुर सर। भन त नानी, यहाँ विशेषण पद छुट्याउ त अलिक फास्ट गरिदिउ प्लिज। मेरो विशेषण चाहिँ एउटा सानो अनि ठुली हुन्छ होला सायद। यहाँ ठुली त छँदै छैन बा। ओके हेलो सीता। सानो मात्र ल प्लिज सीता भन त। सर सानो हुन्छ। त्यसपछि पालो आउँदैछ है, सबैले राखिराख्नु होला। हेलो यहाँ राणा भाट हुनुहुन्छ एकजना, मैले उहाँलाई सोधेँ। मेरो सानो छोरो विद्यालय गयो, त्यसैले उसलाई पुर्याउन मेरो ठुल दिदी जानुभयो। सानो र मेरी। सानो र मेरी। अनि तपाईले मेरो चाहिँ किन छोड्नु भयो? मेरो भने अनि मेरी चाहिँ भन्नुभयो, अनि मेरो चाहिँ किन छोड्नु भयो त? मेरो सानो छोरो विद्यालय गयो, त्यसैले उसलाई पुर्याउन मेरी ठुल दिदी जानुभयो। अब तपाईलाई फेरि भनिदिइरहन्छु है, मेरो पनि विशेषण हो। हेर्नुहोस्, सानो पनि विशेषण हो, अनि मेरी पनि के हो? विशेषण हो। यहाँ ठुल दिदी विशेषण होइन, सम्झिनु होला है। ठुली दिदी, ठुल दिदी यो चाहिँ समासयुक्त शब्द हो। किनभने जाने काम गर्ने को त, पुर्याउन जाने काम गर्ने को भन्दा ठुल दिदी। त्यसकारणले गर्दा वाक्यमा काम गर्ने चाहिँ के हुन्छ? यहाँ नामपदका रूपमा रहेको छ, विशेषण पदका रूपमा रहेको छैन। विशेषण पदले काम गर्दैन, नाम पदले काम गर्छ। यसकारणले गर्दा जस्तै अब यहाँ मेरो किन भयो, मेरी किन विशेषण भयो भन्दा हामीले पढेका छौँ, तपाईँले बिर्सिनु भएको हुनसक्छ। म बिस्तारै तिनका बारेमा पनि चर्चा गर्दै जानेछु। जस्तै वाक्य शब्दमा को, काकी, रोरारी, नोनानी लागेका अथवा जोडिएका जति पनि शब्दहरू हुन्छन्, ती सबै पद अथवा शब्द चाहिँ के भइदिन्छन्? विशेषण हुन्छन्। सम्झिरहने है, यो अगाडि नै मैले दिइसकेका छु त्यो विशेषण पढाउँदाखेरि है। जस्तै मेरो म जोड रो मेरो, म जोड री मेरी। अब सानो त के हो भन्दा यो मुख्य विशेषण पदकै रूपमा रह्यो, हामी सकिहाल्छौँ। अनि अब यसलाई परिवर्तन गर्दा हेर्नुहोस् है, मेरी सानी छोरी, मेरोको सट्टामा हामीले मेरी बनायौँ, सानोको सट्टामा सानी बनायौँ, छोरोको सट्टामा छोरी बनायौँ, विद्यालयलाई जस्ताको त्यस्तै गयोलाई गई बनायौँ। त्यसैले अब यहाँ फेरि सोधेँ है, हिजो भर्खरको कुरा भएको छ, फेरि सोधेँ। समिता बडो आज सेन्टी भएर बसेकी छिन्, तिमीलाई सोधेँ मैले। ल भन, यहाँ संयोजक पद कुन हो? ल भन त नानी। त्यसैले। त्यसैले, भेरी गुड। अब यो त्यसैले कुन संयोजक हो? सापेक्ष हो कि निरपेक्ष हो? यो पनि आइदिन्छ परीक्षामा। अब फेरि कपी पल्टाउन थाल्यो। सापेक्ष। सापेक्ष संयोजक हो।
तिमीलाई नजिक भएको त मैले जाने थिएँ के गर्नु त अब। हेलो दिपा। निरपेक्ष हो। हजुर निरपेक्ष। भेरी गुड। निरपेक्ष संयोजक सुन्यौ है समिता? ओके। यहाँ फेरि सरले अलिकति डिस्क्रिमिनेसन गर्यो भन्नु होला। यहाँ मेरो यहाँ स्लाइडमा यहाँ जे जसको नाम आइराखेको छ त्यसलाई मात्रै बोलाइराखेको छ फेरि। अब यहाँ सापेक्ष संयोजक होइन। सापेक्ष भनेको कस्तो त भन्दा यहाँ एउटा चाहिँ के हुने, मुख्य वाक्य हुने, अर्को चाहिँ गौण अथवा अप्रधान वाक्य हुने। त्यो वाक्यलाई जोड्ने चाहिँ के हो त सापेक्ष संयोजक हो। जब तब जहाँ त्यहाँ जसरी त्यसरी। तर यहाँ त्यसैले के गरेको छ त भन्दा यी एउटा वाक्यलाई मुख्य बनाउने र अर्को वाक्य खण्डलाई गौण बनाउने त्यस्तो काम गरेको छैन, स्वतन्त्र छ। मेरी सानी छोरी विद्यालय गई, यो जहाँ पनि प्रयोग हुन्छ। उसलाई पुर्याउने मेरो ठुल दाजु जानुभयो भने जसरी पनि प्रयोगमा आउँछ, त्यसलाई जोड्ने काम मात्रै गरेको छ। यस कारणले गर्दा यो के हो, निरपेक्ष संयोजक हो। त्यसैले सम्झिनु है, यो झिना मसिना कुराहरूलाई सम्झिरहनु पर्छ। अब यहाँ मैले भन्न खोजेको कुरो के त भन्दा माथिको वाक्यमा मेरो मेरी, छोरो छोरी, गयो गई हैन, यिनीहरूमा परिवर्तन भएको छ। यस कारणले गर्दा मेरो मेरी अनि अर्को पक्षमा हेर्नुस् है त, मेरो भएका ठाउँमा हेर्नुस् है, यहाँ गई मेरो मेरीमा परिवर्तन भएको छ। ठुल दिदी ठुल दाजुका रूपमा शब्दहरू परिवर्तन भएका छन्। यही प्रक्रिया नै के हो त भन्दा लिङ्गका आधारमा रूपायन प्रक्रिया, रूप चलाउने प्रक्रिया हो अथवा लिङ्ग परिवर्तन हो। यसरी पुलिङ्गी वाक्यलाई स्त्रीलिङ्गमा परिवर्तन गर्नु र स्त्रीलिङ्गी वाक्यलाई पुलिङ्गी वाक्यमा परिवर्तन गर्नु नै लिङ्गका आधारमा के गर्नु हो, वाक्य परिवर्तन गर्नु हो। अब लिङ्ग परिवर्तन गर्ने तरिकाका बारेमा हामी जाउँ। कसरी हामी लिङ्ग परिवर्तन गर्दछौँ त, के गरी लिङ्ग परिवर्तन गर्ने। म स्लाइड सोमा गएँ है त। लिङ्ग परिवर्तन गर्ने तरिका, पहिलो तरिकामा हामी जाउँ। अब पहिलो तरिकामा यहाँ पुलिङ्गी शब्दका पछाडि यी थपेर हामी के गर्न सक्छौँ, स्त्रीलिङ्गी बनाउन सक्छौँ। जस्तै सानो सानी, यहाँ अलिकति मैले गल्ती गरेछु प्रिन्ट गर्न, अनि सुन्दर सुन्दरी, छोरो छोरी भनेर हामी परिवर्तन गर्न सक्दछौँ। अब फेरि भन्नु होला छोरोको छोरी होइन सर, छोरोको त बुहारी हुनुपर्ने हो भन्नु होला, त्यो हुन सक्दैन। यहाँ भन्न खोजेको कुरो के हो भने स्त्रीलिङ्गी बुझाउने शब्दलाई पुलिङ्ग शब्दमा प्रयोग गर्ने र पुलिङ्गी बुझाउने शब्दलाई स्त्रीलिङ्गी बुझाउने शब्दमा परिवर्तन गर्नु नै के हो त, लिङ्ग परिवर्तन हो। यस कारणले गर्दा छोरोको छोरी पनि हुन्छ अनि अर्को छोरोको बुहारी पनि हुन्छ। तर हाम्रो समाजमा चाहिँ के त भन्दा अहिले प्रचलनमा रहेको छ जोडी शब्दहरू। बुबाको सानीमा किन हुँदैन भन्ने होला होइन। अब त्यो चाहिँ सन्दर्भ हेरेर हामी के गर्न सक्छौँ, परिवर्तन गर्न सक्छौँ। शब्द मात्रै आयो भने बुबाको आमा, तर बुबा घर जानुभयो भन्दा आमा घर जानु, सानी आमा घर जानुभयो भनेर पनि आउन सक्नुपर्ने अवस्था चाहिँ रहन्छ। तर अब अहिले चाहिँ के गर्नुस् त भन्दा चलन चल्ती व्याकरणलाई चलन चल्तीले चाहिँ रोक्न सक्दैन। त्यस कारणले गर्दा यो कुरा बुझिदिनुहोस्, आमाको बुबाको आमा नै लेख्नु होला तपाईँहरूले चाहिँ। अब त्यस्तै गरिकन दोस्रोमा हेर्नुहोस्, पुलिङ्गी शब्दका पछाडि नि एनी इनी प्रत्यय जोडेर पनि हामी के गर्न सक्छौँ, स्त्रीलिङ्गी शब्द बनाउन सक्दछौँ। जस्तै हेर्नुहोस् यहाँ नाति छ भनेदेखि नातिनी होइन, अनि त्यस्तै अर्को इनी भयो। त्यस्तै गरिकन अर्को हेर्नुहोस् सुब्बा छ भने सुब्बेनी भयो, काजी छ भने कजिनी भयो, काजी जोड इनी कजिनी, थापा छ भने थपिनी,
यसरी हामी के गर्न सक्छौँ परिवर्तन गर्न सक्छौँ। त्यस्तै पुलिङ्गी शब्दमा इका प्रत्यय थपेर पनि हामी के गर्न सक्छौँ स्त्रीलिङ्गी बनाउन सक्छौँ। जस्तै सञ्चालकको सञ्चालिका, सञ्चालक जोड इका सञ्चालिका प्रत्यय पनि आइराखेको छ हेर्नुहोस्। बालक जोड इका बालिका। अनि त्यस्तै गरिकन अर्को प्रचारक छ भने यसको प्रचारिका भनेर पनि हामी के गर्न सक्छौँ परिवर्तन गर्न सक्छौँ। त्यस्तै अर्कोमा हेरौँ शब्दको पुरै रूप नै फेरेर पनि हामी के गर्न सक्छौँ परिवर्तन गर्न सक्दछौँ। जस्तै हजुरबुवाको हजुरआमा, मितबाको मितआमा, ठुली आमाको ठुलाबा, यसरी। अनि अर्को विभिन्न प्रत्ययहरू थपेर पनि हामी के गर्न सक्छौँ लिङ्ग परिवर्तन गर्न सक्दछौँ। जस्तै विभिन्न प्रत्ययहरू थपेर अथवा रूप फेरेर यहाँ त्यसमा छ। जस्तै कविको के हुन्छ कवयित्री हुन्छ। कसैले कवियित्री भन्छौँ त्यो चाहिँ हुँदैन है, सम्झिनु होला। यो लेखिरहनु होला, कपीमा लेख्ने काम गर्नुहोस्। कविको कवयित्री हुन्छ। कतिपयले कवियत्री भनेर लेख्ने काम गर्नुहुन्छ, त्यो चाहिँ गलत छ। कविको कवयित्री हुन्छ। युवकको युवती, विद्वानको विदुषी। हेर्नुहोस् त्यस्तै शब्द नै परिवर्तन गरेर पनि हामी के गर्न सक्दछौँ परिवर्तन गर्न सक्छौँ। जस्तै राघवको भैँसी, यहाँ जुर्रा हो है, यो मैले यहाँ लेख्न गल्ती गरेँ, जुर्रा हो। जुर्राको साई, जुर्रा भनेको चाहिँ के त भन्दा भाले बाजलाई के भनिन्छ जुर्रा भनिन्छ, बाज के शिकारी पन्छी। अनि साई चाहिँ के हो पोथी, बाज चाहिँ के हो साई हो। त्यस्तै फुपाजुको फुपू, यसरी हामी के गर्न सक्छौँ शब्दको रूप नै परिवर्तन गर्न सक्दछौँ। त्यस्तै गरिकन अर्को अब यहाँ बुझ्नुहोस् लिङ्ग परिवर्तन गर्दा हामीले के कस्ता कुराहरूमा ध्यान दिनुपर्दछ त, यो कुरालाई सामान्य रूपमा दिमागमा मात्रै राख्नुहोस्, लेख्ने काम नगर्नुहोला, बुझ्ने काम गरिदिनुहोस्। हेर्नुहोस् लिङ्ग परिवर्तन गर्दा हेर्नुहोस् है सबैभन्दा पहिले के गर्ने कर्ता अनि त्यसपछि क्रियापदमा मात्रै के गर्ने परिवर्तन गर्नुपर्छ। लिङ्ग परिवर्तन गर्दा सम्झिनु होला, लिङ्ग परिवर्तन गर्दा जहिले पनि के गर्नुहोस् पहिले कर्ता र त्यसपछि क्रियापदमा मात्रै परिवर्तन गर्ने। अब अर्कोमा हेर्नुहोस् क्रियापद परिवर्तन गर्दा, दोस्रोमा है क्रियापद परिवर्तन गर्दा जे आवश्यक पर्छ त्यो मात्र परिवर्तन गर्नुपर्छ, अरू पदलाई के गर्नु हुँदैन चलाउने काम गर्नु हुँदैन। हेर्नुहोस् अनि त्यस्तै गरिकन अर्को चाहिँ के त भन्दा यदि वाक्यमा कहिलेकाहीँ के भइदिन्छ भन्दा यदि वाक्यमा कर्मपदले लिङ्ग भेद बुझाउने भयो भने, हेर्नुहोस् है यदि वाक्यमा कर्मपदले लिङ्ग भेद बुझाउने भए मात्र आवश्यकता अनुसार त्यसलाई के गर्नुपर्दछ परिवर्तन गर्ने काम गर्नुपर्दछ, नभए कर्मपदलाई के गर्नु हुँदैन परिवर्तन गर्ने काम गर्नु हुँदैन। अर्कोमा हेर्नुहोस् लिङ्ग नाम विशेषण र क्रियापदबाट यी तीनटा कुरा लिङ्गको बोध चाहिँ केबाट कुन कुन पदले गराउँदछ भन्दा पहिलो नाम पदले गराउँछ, त्यसपछि अर्को विशेषण पदले गराउँदछ, अर्को चाहिँ कुन पदले गराउँदछ क्रियापदले गराउँदछ, अथवा नाम पद विशेषण पद र क्रियापदबाट मात्रै के हुन्छ लिङ्गको अभिव्यक्ति हुन्छ। त्यसकारणले गर्दा ती पदहरू परिवर्तन गरेपछि मात्रै के हुँदो रहेछ लिङ्ग परिवर्तन हुँदो रहेछ भन्ने चाहिँ ठान्नु पर्दछ। त्यसपछि अब हेर्नुहोस् है, अब सृजना तयारी भएर बस्नुहुन्छ? हेलो सृजना। हजुर ल तलको अनुच्छेदमा भएको पढेर सुनाउनुहोस् त एकपटक मलाई। जे सुनाउने सर? हजुर माथिको क्वेसन पढेर सुनाउनुहोस् त। तलका अनुच्छेदमा रहेका पुलिङ्गी वाक्यलाई स्त्रीलिङ्गमा र स्त्रीलिङ्गी वाक्यलिङ्गमा परिवर्तन गरी वाक्य ढाँचा समेत मिलाउनुहोस्। यो वाक्य ढाँचा समेत भनेर तपाईहरुलाई परीक्षामा चाहिँ यसरी दिन्छ। अब हेर्नु होला, म यहाँ तपाईलाई सोधे, तपाई अनम्युट नगर्नु होला, म्युट नगर्नु होला, अनम्युट नै गर्नुहोस्। एक दिन एउटा युवक टुँडी खेलमा हिँडिरहेको रहेछ। एउटी युवतीले उसलाई बोलाएछे,
युवती त्यो युवक जता जाने हो त्यतै जाने रहेछ, उसलाई त्यस युवकले चाहिँ चिनेको रहेनछ। चिन्जान भएपछि त्यस युवकले त्यस युवतीसँग भेट्दा सङ्कोच नमानी कुरा गर्न थालेछ। अब यो स्त्रीलिङ्गमा परिवर्तन गर्ने कि पुलिङ्गमा परिवर्तन गर्ने? यदि स्त्रीलिङ्ग छ भने पुलिङ्गमा परिवर्तन गर्ने, यदि पुलिङ्ग वाक्य छ भने त्यसलाई के गर्ने? स्त्रीलिङ्गमा परिवर्तन गर्ने। ल गर्नुहोस् त, ल गर्नुहोस् त। ल एक दिन एउटी युवती टुडी खेलमा हिँडिरहेकी रहेछिन्। एउटा युवकले उसलाई एकछिन मैले तपाईँलाई रोकेँ। एक दिन एउटा युवक टुडी खेलमा हिँडेको रहेछ भनेपछि यो कुनमा छ त भन्दा अनादर हेर है, के विचार गर भने लिङ्ग वचन पुरुष, लिङ्ग परिवर्तन गर्दा पुरुष अनि त्यसपछि वचन र आदर यिनीहरूलाई पनि के गर्नुपर्दछ? एक अर्कामा बडो यिनीहरूको कोअर्डिनेसन रहेको हुन्छ। यस कारणले गर्दा हामीले कुनै पनि परिवर्तन लिङ्ग वचन पुरुष आदर यिनीहरू परिवर्तन गर्दा जुनमा छ हामीले त्यसैमा परिवर्तन गर्नुपर्छ। लिङ्ग परिवर्तन गर्दा स्त्रीलिङ्ग बनाउने हो भने पुरुष र त्यसपछि आदरलाई के गर्न पाइँदैन? वचनलाई परिवर्तन गर्न पाइँदैन। यस कारणले गर्दा एकछिन, अब यहाँ एक दिन एउटा युवक टुडी खेलमा हिँडिरहेको रहेछ भनेपछि यो अनादरका रूपमा, तृतीय पुरुष अनादरका रूपमा छ भनेपछि हामीले वाक्य परिवर्तन गर्दा पनि के गर्नुपर्छ? तृतीय पुरुष अनादरकै रूपमा परिवर्तन गर्नुपर्छ। जस्तै एक दिन एउटा युवक भनेपछि एक दिन एउटी युवती टुडी खेलमा हिँडिरहेकी रहिछे गर्नु पर्यो हैन? रहिछे। हजुर, बेस्ट चाहिँ के हो त? मैले बेस्टको कुरा गरिरहेको छु। बेस्ट चाहिँ रहिछे बनाउने। अब हिँडिरहेकी रहेछ भनेर प्रयोग गर्नु उपयुक्त हुन्न। त्यसपछि बनाउनुहोस्। ल कन्टिन्यू गर्नुहोस्। युवकले उसलाई बोलाएछ। एउटा युवकले उसलाई बोलाएछ। युवक ती युवकी जता जाने हो त्यतै जाने रहेछ। अब हेर्नुहोस् है, यहाँ चाहिँ युवक युवती जता जाने। हजुर एकछिन है, युवती म्युट गर्नुहोस् त। युवती त्यो युवक जता जाने हो त्यतै जाने रहेछ भनेपछि युवक, हेर्नुहोस् है, युवक अब यहाँ युवतीका ठाउँमा युवक भयो। त्यो युवती भनेपछि यहाँ त्यो युवकका ठाउँमा हामीले के राख्नु पर्यो? त्योको के हुन्छ? स्त्रीलिङ्गी ती युवती जता जाने हुन् त्यतै जाने रहिछिन् हुन्छ? हुँदैन, किनभने यहाँ के त भन्दा हेर्नु है, सम्झिनुहोस्। युवती त्यो युवक जता जाने हो त्यतै जाने रहेछ भनेपछि अनादरकै रूपमा यो के छ? यो वाक्य रहेको छ। यस कारणले गर्दा हामीले अनादरमै राख्नु पर्यो। युवक ती युवती हैन, अथवा त्यो युवती राख्न पनि सकिन्छ। त्यो युवती, त्यो युवक, त्यो युवती भनेर भन्न सकिन्छ कि सकिन्न? त्योको के हुन्छ भन्नुहोस् त? त्योको स्त्रीलिङ्गी हुन्छ। त्यो युवक भन्यो भने त्यो युवती भन्न मिल्छ। ती युवती त्यो युवक ती युवती जता जाने हो त्यतै जाने के हुन्छ? ल भन्नुहोस् त। अब यहाँ कर्ता कुन हो भन्नु न? कर्ता चाहिँ यहाँ युवक हो नि त। रहिछे। ल रहेछ हो, यसरी चाहिँ बुझ्नु पर्यो। युवक भनेपछि युवक, हेर्नुहोस् है, युवक ती युवती जता जाने हो त्यतै जाने रहेछ भनेपछि यहाँ त्यतै जाने रहेछ भने कसका बारेमा भनिरहेछ त भन्दा युवकका बारेमा भनिरहेछ। जाने काम गर्ने चाहिँ यहाँ को छ भन्दा युवक छ है। अब त्यसपछि ओके, सुबिनलाई मैले सोधेँ, उसलाई त्यस युवकले चाहिँ चिनेको रहेनछ। यसलाई परिवर्तन गर्नुहोस् त। ल हेलो सुबिन। हजुर सर, डिस्टर्बेन्स छ। हजुर ल
उसलाई त्यस युवकले चाहिँ चिनेको रहेनछ। वाक्य परिवर्तन लिङ्ग परिवर्तन गर्नुस्। उसलाई त्यस युवतीले चाहिँ चिनेको रहिनछ। चिनेकोलाई पनि परिवर्तन गर्नुस्। चिनेकी चिनेकी रहिनछे अथवा रहेनछे भनेर पनि भन्न सकियो। अब त्यसपछि अर्कोमा मैले बिएम भाइलाई सोधेँ। हेलो प्लिज बिएम भाइ। हजुर सर। चिनजान भएपछि त्यस युवकले त्यस युवतीसँग भेट्दा संकोच नमानी कुरा गर्न थालेछ। ल परिवर्तन गर्नुहोस् त्यसलाई। चिनजान भएपछि त्यस युवतीले त्यस युवकसँग भेट्दा संकोच नमानी कुरा गर्न थालिछे। भेरी गुड। अब चाहिँ आयो है। ल अब त्यसपछि मैले फेरि सोध्ने काम गरेँ है। हेलो दिपाको पालो है। हेलो दिपा, आर यु रेडी? हस्। ल तिमी अपमानित भएकी छौ। तिमीलाई त्यस महिलाले निकै सताएकी रहेछ। त्यसलाई मेरी छोरीले पनि गाली गरेकी रहेछ। तिमी बिरामी परे हुनुपर्ने परी भएछ। तिमी बिरामी परेकी छौ। तिमीलाई कुन केटाले सहयोग गर्ला? यसलाई परिवर्तन गर्नुहोस् त ल, लिङ्ग परिवर्तन। तिमी अपमानित भएका छैनौ। छैनौ एकदमै डिस्टर्ब भयो। ल तिमी अपमानित भएकी छौलाई मात्रै परिवर्तन गर्नुहोस् त। के भन्छ? तिमी अपमानित भएकी छौलाई मात्रै परिवर्तन गर्नुहोस् त। तिमी अपमानित भएका छैनौ। ओहो, यो त लिङ्गगत परिवर्तन नानी। यो त करण अकरण होइन नि बा। यहाँ लिङ्ग परिवर्तन गर्ने। तिमी अपमानित भएकी छौ। अब फेरि म बताउँदैछु है। लिङ्ग परिवर्तन गर्दा जहिले पनि के गर्ने भने हामीले कर्ता र क्रियापदमा मात्रै परिवर्तन गर्ने। हेर्ने है, कर्ता र क्रियापदमा परिवर्तन गर्ने। अब भएकी छौ यो क्रियापद, अनि यहाँ तिमी चाहिँ के हो? कर्ता पद हो। त्यस कारणले गर्दा यी दुईटालाई मात्रै परिवर्तन। अब तिमीलाई तिमी स्त्रीलिङ्ग बुझाउने पद पनि हो, पुलिङ्ग बुझाउने पद पनि हो। यहाँ चाहिँ छेउ भनेपछि त के त भन्दा तिमी अपमानित भएकी छेउ भन्यो भनेदेखि यहाँ छोरी मान्छे भन्ने बुझ्यो, स्त्रीलिङ्गी पद हो यो होइन। यसलाई परिवर्तन गर्दा अब तिमी के हुन्छ होला? अब बुझ्यो? ल भन्नुहोस् त। हेलो दिपा। सर तिमी अपमानित भएका छैनौ। फेरि छैनौ नबनाउनुहोस् न। छेउलाई त के भन्नु पर्यो? तिमी राम्रै छेउ भनेर कसैले तपाईँलाई कसैले तिमी राम्रै छेउ भनेर भन्यो भनेदेखि है, बाबाले तपाईँलाई तिमी राम्रै छेउ छोरी भन्नुभयो भनेपछि तपाईँकै भाइलाई फेरि त्यही अनुसारले भन्नु पर्यो भने तिमी राम्रा छौ भन्नुहुन्छ कि भन्नु? छौ भन्नुहुन्छ नि त। त्यस कारणले छैनौ त भन्नुहुन्न। यहाँ परिवर्तन हो, छौ नै हो। तिमी अपमानित भएका छौ बनाउने है। नझुक्किनु होला है प्लिज। अब त्यसपछि अर्को है, अर्को एकजनालाई, अर्कोलाई मैले सोधेँ प्लिज। ओके, जिजस हो कि के हो यो? मैले अलि प्रनाउन्स गर्न जानिनँ। राणाभाट, हेलो, थर मात्रै भने। सर नाम भन्नुहोस् त तपाईँको। मेरो नाम हजुर जिज्ञास। जिगस हो? जिज्ञास होइन, जिज्ञ चाहिँ होइन। ज्ञा हो, ज्ञा। ल ठिक छ, ज्ञा, राइट। अब तपाईँले भनिदिनुहोस्, तिमीलाई त्यस महिलाले निकै सताएकी रहेछ। ल बनाउनुहोस् त्यसलाई। तिमीलाई त्यस पुरुषले निकै सताएको रहेछ। भेरी गुड। अब त्यसपछि त्यसलाई अर्को पनि परिवर्तन गर्नुहोस् है। त्यसलाई मेरी छोरीले पनि गाली गरेकी रहेछ। त्यसलाई मेरो छोराले पनि गाली गरेको रहेछ। ल
अनि अब ल थ्याङ्क यू तपाईँलाई मैले थ्याङ्क यू भने अर्काको अरूलाई पनि पालो दिउँ सर त्यो सेकेन्ड वाला सेन्टेन्समा के हजुर हजुर भन्नुहोस् तिमीलाई त्यो पुरुषले हुन्छ कि त्यस पुरुषले नि हुन्छ दुईटै हुन्छ अब हेर्नुहोस् है तिमीलाई त्यस पुरुषले तिमी अपमानित भएकी छौ तिमीलाई त्यस महिलाले भनेको ठाउँमा हामीले यहाँ के गर्नु अघि हामीले भनेका थियौँ नि अघि के भनेका थियौँ भन्दा यदि यहाँ हेर्नुहोस् मैले फेरि म अगाडि बढाउँदैछु तपाईँहरूलाई अर्कोमा लिएर गएँ हेर्नुहोस् यो तेस्रो पोइन्टमा हेर्नुहोस् त देखिरहनु भएको छ है यदि वाक्यमा कर्मपदले लिङ्ग भेद बुझाउने भए मात्र आवश्यकता अनुसार त्यसलाई परिवर्तन गर्ने तर यदि लिङ्ग भेद बुझाउँदैन भने त्यसलाई परिवर्तन नगर्ने यदि कर्मपद परिवर्तन नगर्दा वाक्यको अर्थमा भिन्नता आउँछ वाक्यको अर्थ खचबजिन्छ भने मात्रै त्यसलाई के गर्ने परिवर्तन गर्ने होइन भने जस्ताको तस्तै राख्ने तर यहाँ हेर्नुहोस् तिमीलाई त्यस महिलाले निकै सताएको रहेछ भन्न मिल्छ भन्नुहोस् त त्यस महिलाले सताएको त काम महिलाले सताएको हो यहाँ अब यहाँ हेर्नुहोस् है त म यहाँ फेरि तपाईँलाई प्रश्न गर्दैछु है त्यस महिलाले यहाँ कुन कारक हो ल भन्नुहोस् त अहिले भर्खर हामीले पढेका छौँ त्यस महिलाले कुन कारक हो ल भन्नुहोस् कर्म फेरि कर्म भन्ने महिला कर्म कारक हो भन्नुहोस् त कर्ता कारक हो अब हेर्नुहोस् है यहाँ तिमीलाई त्यस महिलाले निकै सताएकी रहेछ कर्म चाहिँ यहाँ तिमीका रूपमा छ है त्यस कारणले गर्दा कर्ता यहाँ कर्मका रूपमा अघि छैन त्यस कारणले गर्दा यहाँ यसलाई हामीले के गर्नु हुँदैन छाड्ने काम गर्नु हुँदैन कर्ता र क्रियापदलाई परिवर्तन गर्ने पहिलो सुरु वाक्यमा कर्ता पद कुन हो क्रियापद कुन हो त्यसलाई चाहिँ हामीले पहिलो सुरु छुट्याउनु पर्छ यदि कर्मपदलाई परिवर्तन गर्नुपर्ने अवस्था रहेछ भने मात्रै के गर्ने भन्दा कर्मपद परिवर्तन गर्ने यदि वाक्यको अर्थ बिग्रिदैन भने हेर्नुहोस् है बिग्रिदैन भने जस्ताको तस्तै राखिदिने कर्म पदलाई परिवर्तन गर्दा अर्थमा असर पर्छ भनेदेखि हामीले के नगर्ने परिवर्तन नगर्ने यो कुरा चाहिँ बुझ्नु होला अब यहाँ जस्तै तिमी स्त्रीलिङ्ग पनि बुझाउने हो पुल्लिङ्ग पनि बुझाउने हो दुईटै बुझाउने भएको हुनाले गर्दा यसलाई हामीले जस्ताको तस्तै राख्यौँ त्यस कारणले गर्दा अर्को हेर्नुहोस् त्यस महिलाले भनेपछि यहाँ त्यस महिलाले यहाँ कर्म कारकका रूपमा होइन यो चाहिँ के हो कर्ता कारकका रूपमा रहेको छ यसलाई चाहिँ बुझ्दिनु होला अलिक छुट्याउनका निम्ति जस्तै अब सताउने काम गर्ने को वाक्यमा काम गर्ने पद चाहिँ कर्ता हुन्छ असर पर्ने पद चाहिँ के हुन्छ कर्मपद हुन्छ यसरी विचार पुर्याउनु होला तिमीलाई त्यस महिलाले निकै सताएकी रहेछ भन्दा तिमीलाई त्यस पुरुषले निकै सताएको रहेछ त्यसपछि त्यसलाई भनेपछि अब हेर्नुहोस् है यहाँ त्यसलाई भनेर कसलाई भन्यो त भन्दा कसलाई भन्यो ल भन्नुहोस् त यहाँ अघि हामीले केलाई परिवर्तन गरेका थियौँ पुरुषलाई महिला पुरुषलाई भनेपछि पुरुषले भन्ने हो नि त यो त्यसलाई भनेको पुरुष भन्ने हो त्यसलाई मेरो छोरोले पनि गाली गरेको रहेछ है अनि तिमी बिरामी परेकी छौ तिमी बिरामी परेका छौ तिमीलाई कुन केटीले सहयोग गर्ली है यसरी परिवर्तन गर्ने त्यस्तै अर्कोमा हेर्नुहोस् ऊ विराटनगरमा जन्मेको हो ऊ विराट यसलाई परिवर्तन गर्नुहोस् त ल बिएम भाइको पालो ल उनी विराटनगरमा जन्मेकी हो उनी होइन उनी ऊ चाहिँ छोरी मान्छे ऊ आई पनि भन्न सकियो नि त बहिनीका सट्टामा तपाईँको बहिनी रहेछ भने ऊ आयो भनेपछि भाइ आयो ऊ आई भन्यो भनेदेखि के भयो बहिनी आई होइन
ल ऊ भन्नुहोस्। विराटनगरमा जन्मेकी हो। अँ ए सबै भन्दै जानु? भन्दै जानुहोस्। उसले नेपाली विषय अध्ययन गरेकी छे। भेरी गुड। उसले एमए परीक्षा प्रथम श्रेणीमा उत्तीर्ण गरेकी छे। ऊ क्याम्पसमा प्राध्यापन गर्न आइन्। उसको आइन हुन्छ, एकछिन यहाँ गल्ती भयो। ऊ क्याम्पसमा प्राध्यापन गर्न आएन छ, यहाँ अकरण छ, त्यसलाई अकरणमै लैजाने। ऊ क्याम्पसमा प्राध्यापन गर्न आइन। अनि उसको पुरुष साथी छ। अनि ऊ अहिले विदेशमा छ। अनि त्यहाँ उसले धेरै किताब लेखेको छ। सक्यो होला सर। अब यहाँ वाक्य ढाँचा समेत मिलाउनुहोस् भन्ने हो है, यसलाई चाहिँ विचार पुर्याउनु होला। अब त्यस्तै अर्कोमा जाउँ। धेरै लामो नै भइसकेछ आज पनि है। गायक, मैले मेरो यहाँ यो स्लाइडमा अलिकति समस्या आइदिइराखेको छ। ल, गायक गीत रेकर्ड गर्न स्टुडियोतिर जाँदै थियो। गायिका उसको पछि पछि आउँदै थिए। त्यसपछि गायिकाले पनि मिठो गीत गाई। गायकको स्वर सुनेर प्रकाश चकित भयो। यसलाई परिवर्तन गर्नुहोस् त। म यहाँ दिँदैछु है, एकछिन नाम नै भन्छु म। ल के भइदिन्छ। ओके, हेलो दिपा। सर हजुर, ल यो फर्स्टको परिवर्तन गर्नुहोस् त। गायिका गीत रेकर्ड गर्न स्टुडियोतिर जाँदै थिइन्। थिइन् नबनाउनुहोस्, थिई बनाउनुहोस् है। ल हजुर, थिई मात्रै बनाउनुहोस्। अब त्यसपछि पुरै वाक्य कम्प्लिट गर्नुहोस्। गायक उसको पछि पछि आउँदै थियो। भेरी गुड। त्यसपछि गायकले पनि मिठो गीत गायो। भेरी गुड। उसको स्वर सुनेर प्रकाश चकित भयो। अब हेर्नुहोस् है, उसको स्वर सुनेर प्रकाश चकित भयो। यहाँ सुन्नुहोस् है। अब यहाँ उसको स्वर सुनेर प्रकाश चकित भयो। अब म यहाँ सीतालाई सोध्दैछु है। प्रकाश यहाँ कर्ता हो कि कर्मको? को स्वर सुनेर प्रकाश चकित भयो। कर्म हो। सुबिन भाइ भन्नुहोस् त प्लिज। कर्ता सर। हजुर, कर्ता कारक हो भनेपछि यसलाई पनि हामीले के गर्नु पर्यो? परिवर्तन गर्नु पर्यो। सम्झिनुभयो है? एकैछिन है, जसले अघि भन्नुभएको थियो यो कर्म होइन है, चकित हुने मान्छे को भन्दा प्रकाश हो नि त है। त्यस कारणले गर्दा यहाँ कर्ताका रूपमा रहेको छ। अब यहाँ प्रकाशका ठाउँमा पनि हामीले के गर्नु? प्रकाश छोरा मान्छेको नाम, त्यस कारणले गर्दा यसलाई पनि के गर्नु पर्यो? स्त्रीलिङ्गमा परिवर्तन गर्नु पर्यो। कुनै छोरी मान्छेको नाम राखिदिनु पर्यो। प्रकाशका ठाउँमा के राख्न सक्यो? किरण राखिदिन सक्यो हैन। किरण पनि छोरी मान्छेको नाम हुन सक्छ। सीता हुन सक्ला, गीता हुन सक्ला, मेनका हुन सक्ला। अब यी चाहिँ के त भन्दा परम्परावादी नाम भए भनेपछि अलि आधुनिक किसिमको नाम राखिदिनु भने हुन्छ। ल, अब त्यसपछि अर्कोमा हेर्नुहोस् है त। एक पुरुष, मैले यहाँ परिवर्तन गरेँ। एक महिला। हजुर दिपा
के भन्न सर खोजेको यो नानी? प्रकाश भन्ने चेन्ज गर्नै पर्छ? के बा? प्रकाश। पर्छ हजुर पर्छ नानी। किन भन न, किनभने उसको स्वर सुनेर हेर्नुहोस् है, त्यसपछि गायकले पनि मिठो गीत गायो, उसको स्वर सुनेर हेर्नुहोस् है। यहाँ उसको भनेको को त भन्दा गायकको होइन, गायकको मिठो स्वर सुनेर प्रकाश चकित भयो भनेपछि प्रकाश चकित भयो भन्दा प्रकाश कुन पद हो? कर्ता पद हो नि त यहाँ यो वाक्यमा, हो किन भन्नुहोस् त। त्यस कारणले गर्दा कर्ता पद अथवा नाम पद भएका कारण हामीले लिङ्ग परिवर्तन गर्दा जहिले पनि के गर्नुपर्दछ? नाम पद अथवा कर्ता पद र क्रियापद यी दुईटालाई परिवर्तन गर्नुपर्छ। यहाँ नाम भएका हजुर हजुर कर्ममा असर पर्ने देखाउँछ भन्नुभयो होइन हजुरले अघि? सुन्नुहोस् न, मैले त त्यो तपाईँहरूलाई नियम देखाएको थिएँ कि त्यहाँ परिवर्तन गर्दा यसमा चाहिँ के भन्नुभयो भने तपाईँले बुझ्न अलिकति गल्ती गर्नुभयो क्या। यहाँ चाहिँ तिमीलाई त्यस महिलाले भन्दा अब पुरुषले किन भयो भन्ने सन्दर्भमा मात्रै के गरेको हुँ? परिवर्तन गर्न पुरुषले भनेर राखेको हुँ। तर अब यहाँ यदि महिलालाई भएर भइदिएको भए वाक्यमा मैले ती महिलालाई चिनिन, हरिले ती महिलालाई चिनेन भनेर भनियो भनेदेखि सीताले ती महिलालाई चिनिन भन्दा पनि हुन्छ, किनभने वाक्यको अर्थमा कुनै परिवर्तन आउँदैन। कुरो बुझ्नुभयो कि होइन? त्यहाँ महिलालाई ती महिलालाई कर्म हो, त्यहाँ अर्थमा परिवर्तन आएन। त्यस कारणले गर्दा त्यो अवस्था भइदियो भने कर्मलाई परिवर्तन नगर्दा पनि हुन्छ। तर यदि अर्थ परिवर्तन भयो भने, अर्थमा बाधा पुग्ने काम भयो भने चाहिँ हामीले के गर्नुपर्छ? कर्मलाई पनि परिवर्तन गर्नुपर्छ भनिएको हो। कुरो बुझ्नुभयो कि होइन? यहाँ कर्मपदका रूपमा यो छैन, यति बुझ्नुहोस् है। कुरो बुझ्नुभयो? अब क्लियर भयो तपाईँलाई? बुझे सर। यो कर्ता पदका रूपमा रहेको छ, कर्म पदका रूपमा यो छैन। मैले त्यति भन्न खोजेको है। अनि त्यसपछि अर्को हेर्नुहोस्, एक पुरुष एक महिला, हेर्नुहोस् एक महिला। अब एक त के हो? विशेषण पद हो। विशेषण पदलाई पनि हामीले के गर्नुपर्छ? परिवर्तन गर्नु पर्यो होइन। नाम पदलाई पनि परिवर्तन गर्नु पर्यो र क्रियापदलाई पनि के गर्ने? परिवर्तन गर्ने। अब एक महिला बस को हो है, यो को चाहिँ हो, यहाँ मो भएछ। बसको ढोकाभित्र, एक महिला बसको ढोकाभित्र, बसको ढोकाभित्र। अब यहाँ छिरे भनेको कुन आधारमा छ? सामान्य आधारका रूपमा रहेको छ। यस कारणले गर्दा हामीले परिवर्तन गर्दा पनि सामान्य आधारमै परिवर्तन गर्ने। एक महिला बसको ढोकाभित्र छिरिन बनाउनु पर्यो है। छिरिन। एक अधवैंशे महिलाले, हेर्नुहोस् है त, यहाँ एक अधवैंशे महिलाले भनेपछि अब यहाँ महिला चाहिँ कस्ती भन्दा अधवैंशे। अधवैंशे के हो? विशेषण हो। हेर्नुहोस्, अधवैंशे पुरुष, अधवैंशे महिला है। त्यस कारणले अब एक अधवैंशे महिला भएका कारणले गर्दा अब हामीले त्यसलाई के गर्नु पर्यो? परिवर्तन गर्नु पर्यो। यो कर्ताका रूपमा छ। एक अधवैंशे महिला पुरुषले है उनलाई, हेर्नुहोस् है, यहाँ उनलाई भन्दा यहाँ उनीलाई, यहाँ स्त्रीलिङ्गी बनाउँदा पनि हुन्छ। उन भनेको पुरुष हो होइन, यहाँ उनलाई भन्यो भने यहाँ पुरुष हो। यस्तामा चाहिँ परिवर्तन गर्न भनेको है नानी, किनभने यहाँ अर्थमा के भयो? फरक पर्ने काम भयो। उनलाई भनेको त्यो पुरुष हो कि महिला हो त? हामीले त यहाँ कसको कुरा गरेका छौँ? एक महिला बसको ढोकाभित्र छिरिन् भनेको छ नि त, महिला। अब यहाँ उनलाई बोलाउँदै भने चाहिँ कसलाई? यो उन भनेको पुरुष त होइन, यहाँ को हो? महिला हो। त्यस कारणले गर्दा यसलाई असर पर्यो परिवर्तन गर्ने। एक अधवैंशे पुरुषले उनीलाई बोलाउँदै सिटमा बस्न आग्रह गरे। कुरो बुझ्यो कि होइन? अब क्लियर भयो? अब त्यसपछि ती महिला त, हेर्नुहोस् है, ती महिला त जङ्गिँदै कराउन पो थालिन्। हेर्नुहोस् है। अनि अब यहाँ उनले फेरि जङ्गिँदै कराउन पो थाले। ती महिला त जङ्गिँदै कराउन पो थाले भन्दा उनीले भन्नु पर्यो है। अब यहाँ उनीले सायद कुरा बुझेनन्
के हुन्छ? अब यहाँ परिवर्तन गर्नुहोस् है, परिवर्तन गर्दा असर परेको छ कि छैन? उनले सायद कुरा बुझेनन् होला हुन्छ कि उनीले सायद अथवा उनले सायद कुरा बुझिनन् होली, त्यसरी परिवर्तन गर्ने। ती महिला अथवा ती पुरुष महिलालाई हेर्दै पछाडि के गर्ने? गए बनाइदिनु पर्यो यसरी। त्यस्तै अर्कोमा हेर्नुहोस्, त्यो केटो बाठो छ, हेर्नुहोस् है। अब यहाँ आउनुहोस्, त्यो केटो बाठो छ, कुन केटो? त्यो केटो। यहाँ मैले सोधेँ फेरि है। ओके, हेलो दिपा। यहाँ विशेषण पद कुन कुन हो ल भन त? त्यो र बाठो। भेरी गुड। अब त्यो विशेषण पद भएको हुनाले गर्दा यी दुवैलाई के गर्नु पर्यो? परिवर्तन गर्नु पर्यो। अनि नाम पद चाहिँ कुन हो समिता भन त नानी? नाम पद हेलो भन, नाम पद कुन हो ल भन? फर्स्ट वाक्यमा छ। फर्स्ट वाक्यमा छ पताइ। अब क्लियर भन न नानु बाबा। त्यो केटो बाठो छमा नाम पद कुन हो? केटो है, केटो। अब भनेपछि यहाँ विशेषण पद दुईटैलाई परिवर्तन गर्नु पर्यो, नाम पदलाई पनि परिवर्तन गर्नु पर्यो। त्यो केटो बाठो छ, त्यो केटी बाठी छे हैन, त्यो केटी बाठी छे। अनि त्यस की छ, यसलाई पनि परिवर्तन गर्नु पर्यो। त्यसको केटो साथी पनि छ, त्यो केटो पनि चलाक छ। ती केटी र केटासँगै विद्यालय जान्छन्। हेर है, ती केटा र केटीसँगै विद्यालय जान्छन्। यहाँ हेर्नु, केटाका ठाउँमा केटी बनाउनु पर्यो, केटीका ठाउँमा केटा बनाइदिनु पर्यो। अर्थ चाहिँ केही फरक परेको छैन, मात्रै पद मात्रै फरक परेको छ है। ती केटी र ती केटा सँगै विद्यालय जान्छन्। गुरुले, यहाँ गुरुलेको ठाउँमा के बनाउने? गुरुआमाले। भेरी गुड। गुरुआमाले उनीहरूलाई माया गर्नुहुन्छ। यसरी के गर्ने? परिवर्तन गर्ने काम गर्नुपर्छ, लिङ्गगत परिवर्तन। तर एउटा कुरा यति याद गरौँ, हामीले बहुवचनमा चाहिँ के हुँदैन? लिङ्गगत परिवर्तन हुँदैन। यदि बहुवचन छ भने, जस्तै जान्छन्, हेर है, जान्छन् छ भने बहुवचनका रूपमा हैन, केटीहरू जान्छन्, केटाहरू जान्छन्को परिवर्तन गर्दा केटीहरू जान्छिन् भनेर त्यस्तो परिवर्तन चाहिँ हुँदैन है, सम्झौँ। अथवा वचनमा लिङ्ग परिवर्तन हुँदैन। बुझ्नुभयो? भाइहरू भए पनि, बहिनीहरू भए पनि बहुवचनमा के हुन्छ? जान्छिन् नै हुन्छ। त्यसकारणले जान्छन् हुन्छ, जान्छिनको प्रयोग हुँदैन। त्यसकारणले हामीले बुझ्नुपर्ने नेपालीमा बहुवचनमा विशेषण र क्रियापद तथा उच्च आदरार्थी पदमा पनि लिङ्गको भेद हुँदैन है। अर्कोमा पनि यहाँ अब अर्थात् नेपालीमा बहुवचन छ भने विशेषण र क्रियापद अनि उच्च आदरार्थीहरू छ भने यसमा लिङ्गको भेद हुँदैन। जस्तै हेर्नुहोस्, म उदाहरण दिँदैछु, उनका भाइहरू अमेरिका गए, यो पुलिङ्गी वाक्य हो। अब उनका बहिनीहरू अमेरिका गए, यहाँ उनका भनेपछि अघि मैले भनेको थिएँ, को काकी, रोरारी, नोनानी जोडिएका जति पनि शब्दहरू हुन्छन् तिनीहरू के हुन्? विशेषण हुन्छन्। त्यसकारणले गर्दा त्यो बुझ्नु होला। यहाँ उनका मैले यहाँ दिएँ, उनका यहाँ हेर्नुहोस् है, यहाँ माथिल्लो यो वाक्यमा हेर्नुहोस् त, उसको स्वर सुनेर भनेपछि यहाँ म फेरि सोध्दैछु, हेलो बिएम भाइ, बडो एकदम चिन्तित हुनुहुन्छ के यार? टेन्सन किन टेन्सन लिनुभयो? ओके, उसको स्वर सुनेर प्रकाश चकित भयो। हेर्नुहोस् है, अब यो वाक्यमा विशेषण पद कुन कुन हो ल भन्नुहोस् त? मैले कुन कुन हुन् भनेर भनिसकेँ। यहाँ दुईटा पद विशेषण छ, मलाई बताउनुहोस् ल। उसको स्वर सुनेर प्रकाश चकित भयो, यो वाक्यमा एउटा चकित हो,
अर्को अर्को चकित मात्रै होला सर। म छोरा मान्छे होइन, अर्को पनि छ एकजना, एउटा अर्को पनि छ। कोही स्वर हो कि सर त्यसो भए? सुबिन भाइ विचार गरिसक्नुभयो? उसको सर, उसको र चकित। भेरी गुड भेरी गुड भेरी गुड भेरी गुड। अब हेर्नुहोस् है त बिएममा यति सम्झिनु होला है, उसको यहाँ को काकी नाम र सर्वनाम पदसँग को काकी रोरारी नोनानी जोडिने जति पनि शब्दहरू हुन्छन् ती शब्दहरू सबै के हुन्छन्? विशेषण हुन्छन्। जस्तै मामाको छोरो आयो, हेर्नुहोस् है, कुन, कस्तो, कत्रो, कति, कसको, कसकी, कसका भनेर प्रश्न गर्यो भनेदेखि के हुन्छ? विशेषण पद हुन्छ। उसको स्वर, कसको स्वर, उसको स्वर। फेरि समिताको भन्यो भने, सुबिनको, बिएमको भन्यो भनेदेखि यहाँ बिएमको छोरो, सरी है, फेरि बिहा गरेको छैन होला, मैले भनिदिएँ है। अब बिएमको भाइ है, बिएमको दाजु काठमाडौँमा छ है, बिएमको दाजु काठमाडौँमा छ भन्यो भने अब दाजु चाहिँ नाम पद, त्यसको अगाडितिर आउने चाहिँ के भयो? विशेषण भयो। बिएमको, हेर्नुहोस् त्यसले बुझायो। कसको भन्ने भयो, वर्णन गर्ने काम गर्यो त नामको, दाजुको वर्णन गर्यो बिएमको भनेर। नाम होस् चाहे सर्वनाम होस्, त्यसमा कोकाकी रोरारी नोनानी जोडिएको छ भने त्यो के हुन्छ? विशेषण पद हुन्छ। अब चकित त हुने भइ नै हाल्यो। यसरी हामीले के गर्न सक्छौँ? परिवर्तन गर्न सक्दछौँ। आजलाई यतिमै मैले अन्त्य गरेँ। अब आइतबारको कक्षामा म वचन अनि पुरुष र आदरका बारेमा चर्चा गर्छु। हुन्छ, धेरै अगाडि बढ्न हो।